Oke, jin sarko puni nasa pacha ko, yodi chata puni rang bai ko, ni to internet sarko puni jodi bai ko, sampura puni tara kimi tara lai, ro, esok pe sarko puni jodi bai ko, sarko puni tara kimi tara lai ne aseo, ane aseo, aseo mo to pai lai yoda ma pe pura, siano yoda sarko ma to so, to siano sarko lai, ko seri pu sarko sarko insa ma, ne pura ke bare ma, pon no ko ire ko su, ami lai ta so, o, a, yo, ए व भन्ने शब्दसँग यदि या भन्ने शब्द जोड्यो भने या या मात्रै भन्ने शब्दसँगको अन्त्यमा आधा र थेदानबाट एन्डिङ भएको छ भने एन्डिङ भएको छ भने यसको नाम चाहिँ नो पर्दछ यसको अर्थ वा नै पर्दछ यसको मिनिङ चाहिँ जसरी भए पनि गर्नु पर्दछ भन्ने अर्थ लाग्छ यो या भन्ने शब्द मात्र या भन्ने शब्दसँग जसरी पनि अत्तके दन्जी हे आनन्द गसल नाथने कि त हाँदा जसरी पनि गर्नै पर्छ भन्ने कुराको बारेमा जनाउँछ या भन्ने शब्द बाटो बीचमा आएर इन्डिङ आधा र थैलामा गर्यो भने यसको नाम चाहिँ नु पर्दछ भन्ने अर्थ राख्छ नु पर्दछ त्यसो भए ध प्लस अ आ य ए व या हम्मीदा वा हेयो वा एनिना वा देयो वा ए वा हे आधा र फैदाबाट निस्केको सबै शब्दहरू सँग यो या भन्ने कुरा आयो भने जसरी पनि गर्नु पर्दछ जसरी पनि गर्नु पर्दछ भन्ने शब्द हुन्छ अब हामीलाई थाहा भएको कुरा अ आ य हे व भन्ने कुरासँग यसरी जोड्नु भयो भने है अ या हम्मीदा आ या हम्मीदा य या हम्मीदा हे या हम्मीदा र व या हम्मीदा अब हम्मीदा हुन्छ भने यसमा हामीले हे वा हे पनि लेख्न सकिन्छ वा पहिलाबाट आएको यसरी थेम्मीदा वा थेयो वा थे भनेर पनि लेख्न सकिन्छ है तर हामीले अहिले हामीले अ आ य हे व या हम्मीदा भन्ने पढेका छौँ नु पर्दछ त्यसो भए हाङ्गुगे कोरियामा खागो सिफुम्यान यदि कोरिया जान मन छ भने वा जान मन छ भने जान चाहनुहुन्छ भने हाङ्गुग नुङ्ग्याक्सियम हाङ्गुग नुङ्ग्याक्सियमे हाप्क्या खादाबाट हेया हम्मीदा हाप्क्योखिया हम्मीदा भनेको कोरियामा जान मन छ भने मन छ भने वा चाहनुहुन्छ भने हाङ्गुग नुङ्ग्याक्सियम इपिएस एक्जाममा पास हुनै पर्दछ पास हुनु पर्दछ पास चाहिँ हुनै पर्दछ यदि इपिएस एक्जामिनेसन पास नभएसम्म जान सकिँदैन भने चाहिँ हुनु पर्दछ भनेको चाहिँ हुनै पर्दछ अ आ य हे व या हम्मीदा यसो भए मेल फेरि हाङ्गुग नुङ्ग्याक्सियमे
합격 하고 싶으면 यदि पास गर्न मन छ भने वा पास गर्न चाहनुहुन्छ भने मेल दिनकै यंसुप हे या हामीदा दिनकै अभ्यास गर्न पर्दछ यंसुप आधाबाट यंसुप हे या हामीदा यदि ईपीएस एग्जाम पास गर्न मन छ भने ईपीएस एग्जाम पास गर्न मन छ भने दिनौ अभ्यास गर्न पर्दछ Iban toyo ire, Iban aundo toyo ire, aundo sanibar ma, yangwaru pogo situmyan edi primer na manchawane, aundo sanibar ma primer na manchawane, tokum tali kaso. Cukup tali kaso, alih cito gaya, yang wa pure, film kopi kaplai, yeme, heya, hamida, booking garnu pardasa, ini cari booking garnu banyak mana, payah no. गर्नै पर्छ नि त लाग्छ इभन्टले आउँदो शनिबारमा फिल्म हेर्न मन छ भने फिल्म हेर्न मन छ भने अलिकति पहिला फ्रेम को टिकट बुकिंग गर्न पर्छ अब फेरि यो एमए भनेको पनि बुकिंग एयाक भनेको पनि बुकिंग तर यो एमए आमा भनेको टिकट जान्ने बुकिङ हो भने एयाक भनेको चाहिँ स्थान जान्ने बुकिङ ठाउँ जान्ने बुकिङलाई मान्नु पर्दछ त्यसै पाली भनेको पहिला हुन्छ चक्कम पाली भनेको यति पहिला त्यस्तै गरी अर्को हेर्नुहोस् यहिं आगो सिपुम्यान यदि भ्रमण गर्न मन छ भने मन छ पहिला सुख
चौदो बासिस्तान पनि ए यस्तो ए या हे या हामीदा ए बासिस्तान पनि पहिलै बुकिङ गर्नु पर्दछ टिकटको बुकिङमा ये मे आयो या हे या हामीदा त दुईटैमा छ रेस्टर ए फिल्म हेर्न भ्रमण गर्न मन छ भने पहिलै यसलाई मेरी पहिलै सुक्सोदो बासिस्तान पनि बुकिङ गर्नु पर्दछ त्यसो भए यहाँले थाहा पाउनु पर्यो के भन्दाखेरि भ्रमण गर्ने भनेको बासस्थान भनेको ठाउँ भयो नि यो बुकिङ भयो यो याद भयो भने हामीले अहिले ग्रामेटिकल कुरा चाहिँ अय हामीदा यो अय हामीदा हे हामीदा वय हामीदा भन्ने भन्नु पर्दछ त्यो कुरा बुझ्नुहोला यसै गरी तपाईँहरूले दसवटा भन्दा बढी वाक्य बनाउँदै प्लस अ आ य हे व या हामीदा अ प्लस अ आ य हे वसँग या लेखेर हामीदा हे यो वा हे वा थेनिदा वा हे यो वा हे यसरी याद गर्नुपर्छ म तपाईँलाई अर्को भिडियोमा यो थैदा र यो थैदा साधारणतया एउटै भए तापनि यसबारेमा थोरै डिफ्रेन्ट कुराहरू यहाँहरूलाई बताउनेछु साधारणतया इन्फर्मलमा चाहिँ यो थियो भन्ने युज गरिन्छ है इन्फर्मलमा चाहिँ अर्को यो थियो कमै प्रयोग हुन्छ भन्ने थाहा हुनु पर्यो योभन्दा इन्फर्मलमा यो बढी युज हुन्छ यसको बारेमा म अर्को भिडियोमा पनि राख्नेछु स्क्रिनसट गर्नुहोस् र मेकिङ सेन्टेन्स प्लिज हामी भ प्लस अयबाट अ आ य हे व या अनि हामीदा भनेर पढेको थियौँ अघि अब गेसुनिदा भन्नु पर्यो क्या वा गेसायो भनेर पढ्नु पर्यो क्या वा गेस भन्नु पर्यो क्या यसको नाम चाहिँ के हो भने नि यसको नाम पनि यो फेरि यो पनि जसरी पनि हो या भन्ने शब्द बिचमा आयो र यो बिचमा आएर यसरी हाँदा खैदा गेप्दा जस्ता शब्द इन्डिङ गर्यो भने नु पर्ने नु गर्नै पर्ने यसको नाम चाहिँ नु पर्ने भयो अबदेखिबाट यस्तो गर्नुपर्ने भयो नुपर्ने भयो भनेर भने पनि हुन्छ यसलाई यसलाई हामीले गर्नै पर्ने भयो भनेको के हो भनेदेखि यो कुरा हामीले फर्मलमा भनेको गेस्टले भनेको इन्फर्मलमा भनेको यो त मैले भनिरहनु पर्छ जस्तो लाग्दैन सबै भिडियोमा भनिरहेको छु नुपर्ने भयो गर्नुपर्ने भयो त्यसो भने अबदेखि हामी मेहनतपूर्वक अध्ययन गर्नुपर्ने भयो अबदेखिबाट ग्रामर सिक्नुपर्ने भयो अब त मिनिङ भोग्नुपर्ने भयो कसरी पर्ने अब भन्दाखेरि अयो आयो ययो हेयो वायोबाट अयागेसायो आयागेसायो ययागेसायो हेयागेसायो र वयागेसायो अ आ य हे व भन्ने शब्द नै पहिला आउनु पर्यो हेरौँ है त फेरि भनौँ अ आ य हे वसँग या गेसायो भन्नु पर्यो भनेदेखि यस्तो हुन्छ एकपटक हेर अब यस्तो गर्ने अ आ य हे वसँग यो कुरासँग
야겠음 니다. 와야겠어요. 와야겠어. 노 파르네 바요. 와 나이 가르네 파르네 바요. 에라우타 이제 부터 어버 데키 바터 계속 계속 러가단 문바부 그라머라이 페우다 보니고 피워야 이 게서요 이 어버키 보냈을 때 나한테 자이 페우다 보러 보러 우인딩 아이고서 어버 데키 러가단 이 grammar, feuda bata sikno, phewaya gesayo, sik nai parne, sik nai parne, bhayo, wa siknu parne bhayo. Tesai, arko pani herau, नेइल बुथ भोली देखी बाट यंजप खिसुरुल वेल्डिंग गर्ने सिप चाहिँ फेउर सिक्न खाया गेसयो खाया गेसयो भनेको यसले के भनेको छ भने भोली देखी Boli dekhi welding garne sip yongjap khisul welding yongjap khisul bhaneko sip welding garne sip chai sikna rauda khadauda ending garnu parcha sikna janu parne bhayo teso bhaye hamilai thaha chha khada bata खादा बाट खाया गेसयो यसले के भन्यो भन्दा जानु पर्ने भयो वा जानै पर्ने भयो त्यसो भए यहाँ हेरौं न वे उदा भनेको घोक्नु होइन वे उदा भनेको घोक्नु हो कि होइन त्यसो भए वे उदा भनेको घोक्नु भए वे व या गेसयो वे वाया गेसायो यसरी घोक्नु पर्ने घोक्नु पर्ने भयो त्यसो भए इजे बुथ इ इजे बुथ अब देखि बाट अ हारोए एक दिनमा खानहरु सयवटा शब्दलाई वे व या गेसयो घोक्नु पर्ने भयो अब देखि हारुए भनेको दिनमा सयवटा शब्दलाई घोक्नु पर्ने भयो घोक्नु पर्ने भयो यसरी हामीले धेरै त बुझ्नु पर्दैन अ प्लस अ आ य हे वसँग या भन्ने शब्द लगाएर अनि यो शब्दसँग या भन्ने शब्द जोडेर गेसुनिदा फेरि गेसायो फेरि गेसा यसको मिनिङ चाहिँ गर्नै पर्ने भयो गर्नै पर्ने भयो आखिर अयोबाट अया आयोबाट आया ययोबाट यया हेबाट हेया वयोबाट वया यसरी हामीले शब्दलाई बुझ्नुपर्ने हुन्छ एक्चुअली भन्नुहोस् त एउटै आवाजमा ओ आ यो हि वो या गेसम निदा ओ आ या हे तो या गेसम निदा ओ आ यो हि वो या गेसायो ओ आ या हे तो
कबूल हेवाया के सयो हेवाया के सयो अब देखि लगातार अब देखि लगातार ग्रामर सिक्नै पर्ने भयो ग्रामर सिक्नै पर्ने भयो नै दुख नै दुख भोलि देखि भोलि देखि यंग किशोर यंग किशोर वर्णन गर्ने सिक्दै वर्णन गर्ने सिक्दै हेरो र सिक्न सिक्न खाया के सयो खाया के सयो जानु पर्ने भयो जानु पर्ने भयो इजे बुथ इजे बुथ अब देखि हारुले हारुले दिनमा दिनमा एक खानहरु एक खानहरु सयोटा शब्दलाई सयोटा शब्दलाई होय होया के सयो होय होया के सयो होय होया के सयो होय होया के सयो यसरी मेकिङ सेन्टेन्स गर्नुस् त दशवटा अ आ य हे हो या के सिनिदा के सयो के सबगाएर दशवटा वाक्य बनाउने र सयवटा प्र्याक्टिस गर्ने स्क्रिनशट गर्दै सन्देश गर्नुस् अ आ य हे हो या बाट यदि आधा खैरा गेता जस्तो शब्द प्लस गर्यो भने इन्डिको नदी बाट आएको छ भने नै पर्दछ वा नु पर्दछ यदि यो सेन्टेन्सको बीचमा आयो भने यो भने मात्र भन्ने सेन्स लाग्छ यसको मिनिङ पहिला अ आ य हे व या आधा खैदा गेता जस्तो इन्डिङ गरेको छ भने चाहिँ नै पर्दछ वा नु पर्दछ यदि यो सेन्टेन्सको बीचमा आएमा भन्ने छ है सेन्टेन्स को बीचमा आएमा यसको मिनिङ चाहिँ सेन्टेन्स को बीचमा आएमा यसको मिनिङ चाहिँ यो भने मात्र जस्तै मेल दिनकै मुनबाबु ग्रामरलाई यमसुप हे या इ ग्रामरलाई अभ्यास गर्यो भने मात्र सुइके सुइके सजिलै आल्सु इसायो आल्सु इसायो बुझ्न सकिन्छ यसले के भन्यो भन्दाखेरि इ दिनकै वा दिनदिनै ग्रामरलाई वा व्याकरणलाई अभ्यास गर्यो भने मात्र ए यो यन्सुप हेया भनेको चाहिँ अभ्यास गर्यो भने मात्र सजिलै सजिलै बुझ्न सकिन्छ त्यसो भए अर्को मेल दिनकै यसिनी मेहनतपूर्वक फेउदाबाट फेवया सिक्यो भने मात्र यी दिनकै मेहनतपूर्वक सिक्यो भने मात्र दिनकै सिक्यो भने मात्र फेवया सिक्यो भने मात्र हाप्य खाल्सु इसायो पास गर्न सकिन्छ फेरि हेरौँ हालुए दिनमै दिनदिनै यन्जान खुनमोर दिनका दिन यन्जान खुनमो ओभर टाइम चाहिँ हे या गर्यो भने मात्र
वर्गबल थप फादल सोइसाय एले के भनेको छ भने हरे दिनमा यन्जान खुनमो ओभर टाइम काम ओभर टाइम को काम गर्यो भने मात्र ए ओभर टाइम को काम गर्यो भने मात्र तलब थप भनेको थप पाउन सकिन्छ गरेको तलब थप पाउन सकिन्छ 8 घण्टा मात्र गरे भने तलब त बराबर पाउन सकिन्छ हजुर यहाँले के बुझ्नु पर्यो भन्दाखेरि अयोबाट अया आयोबाट आया ययोबाट यया हेयोबाट हेया वयोबाट वया यसै यो भने मात्र यसको मिनिङ चाहिँ यो भने मात्र यो ग्रामर कुरालाई रिसर्च गर्दै राम्रोसँग हेर्दै स्क्रिनसट गर्दै प्र्याक्टिस गर्नुहोस् प्रत्येक टपिक वाइजको ग्रामेटिकल टपिकहरू म केही दिनबाट टोटल्ली फिगियो बसेयो भन्ने टपिक लिएर आउँदैछु र यो फिगियो बसेयो सकिसकेपछि चाहिँ तपाईँहरूले टोटल्ली ग्रुप डकुमेन्ट ग्रामेटिकल जो रिपिटेसन गर्नुपर्ने हो निरन्तर रिपिटेसन गर्नुहोला तपाईँले सोच्नुभएको सम्पूर्ण उद्देश्यहरूमध्ये कोरिए जाने सपना साकार बनोस् मङ्गलमय शुभकामना व्यक्त गर्दै भोलि ठिक टाइममा आउने वाचा व्यक्त गर्न चाहन्छु कसलाई चाहिँ सचिन भटवर्ग